स्पॉन्सर्ड बाय बागमती प्लास्टिक, सुपर स्ट्रॉन्ग चल्छ लाइफ लॉन्ग। दर्शकबिन नमस्कार। स्थानीय खबरलाई प्राथमिकतामा राखेर हाम्रो विराटनगरले तयार पारेको आजका प्रमुख 10 समाचारमा स्वागत छ। सुरु गरौँ आजका टप 10 खबरहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूसँग संसदमा बहुमत रहेकाले राजीनामा नदिने दोहोर्याउनु भएको छ। आफूलाई प्रधानमन्त्रीबाट हटाउन मन भए समर्थन फिर्ता लिन समेत ओलीले चुनौती दिनुभएको हो। पार्टीको भातृ संगठन नेपाल उत्पीडित जातीय मुक्ति समाजको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले आफू समर्थन फिर्ता लिएर केही गर्न नसक्ने तर राजीनामा माग्ने प्रचण्डको शैली हरुवा अभिव्यक्ति भएको भन्दै उहाँले माओवादीको समर्थन आफूलाई नचाहिएको बताउनुभयो। समर्थन फिर्ता नलिई काङ्ग्रेस र जसपा गुहार्दै हिँडेको र एमालेको माधव नेपाल पक्षले साथ दिइरहेको ओलीको भनाइ छ। यस्ता धाक धक्कुसँग आफू नडराउने समेत प्रधानमन्त्री ओलीले बताउनुभयो। प्रदेश एकका सामाजिक विकास मन्त्री उषाकला राईले कोभिड अस्पताललाई तयारी अवस्थामा राखिएको बताउनु भएको छ। कोशी अस्पताल कोभिड 19 उपचार केन्द्रको अनुगमन गर्दै उहाँले प्रदेश एकमा कोरोना संक्रमण बढ्दै गएपछि उपचार केन्द्रलाई तयारी अवस्थामा राखिएको बताउनुभयो। उहाँले तत्कालका लागि 180 बेड तयारी अवस्थामा रहेको बताउनुभयो। मन्त्री राईले सीमा नाकामा आवश्यक सतर्कता अपनाउनका लागि निर्देशन समेत दिएको बताउनुभयो। सामाजिक विकास मन्त्रालयका सहसचिव गोविन्द कार्कीले संक्रमणको दर बढेको बताउनुभयो। चैत 20 पछिको 10 दिनको अवधिमा संक्रमण दर बढेको उहाँले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहितका विपक्षी दलहरूको विरोधका कारण प्रदेश एकको प्रदेशसभा बैठक अवरुद्ध भएको छ। सोमबार 1 बजेका लागि बोलाइएको बैठक 1 घन्टा ढिलो गरी सुरु भएको थियो। तर बैठक सुरु हुनसाथ प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस सहितका दलका सांसदहरूले उठेर विरोध जनाएपछि बैठक अवरुद्ध भएको हो। विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुखले विपक्षीका तर्फबाट जनता समाजवादी पार्टीका संसदीय दलका नेता जयराम यादवलाई बोल्न समय दिनुभएको थियो। संसदीय दलका नेता यादवले सरकारले बजेटको सुनिश्चितता गर्न नसकेको बताउनुभयो। प्रदेश सरकार आफ्नो खुट्टामा उभिन नसकेको आरोप लगाउँदै उहाँले सदनबाट पारित बजेट कार्यान्वयन गर्न नसकेको भन्दै आक्रोश पोख्नुभयो। उहाँले मुख्यमन्त्री शेरदन राईले आर्थिक वर्ष समाप्त हुन लागे पनि हेलचेक्राइ गरिरहेको बताउनुभयो। यसअघि विपक्षी दलकै विरोधका कारण 2 बैठक अवरुद्ध भएका थिए। विराटनगरको कोशी अस्पताल कोभिड 19 उपचार केन्द्रमा 1 कोरोना संक्रमितको मृत्यु भएको छ। आइतबार राति झापा दमकका 92 वर्षीय पुरुषको मृत्यु भएको हो। कोरोना संक्रमण पुष्टि भएपछि वृद्धलाई गत चैत 25 गते कोशी अस्पताल कोभिड 19 उपचार केन्द्रमा भर्ना गरिएको थियो। कोरोना पोजिटिभ देखिएपछि उनीसहित उनका अन्य 4 आफन्त पनि अस्पताल भर्ना भएका थिए। मधुमेह रोगी वृद्धको उपचारका क्रममा आइतबार राति करिब 12 मृत्यु भएको उपचार केन्द्रका फोकल पर्सन एपोलो भगतले जानकारी दिनुभयो। कोरोना संक्रमणका कारण मृत्यु भएका वृद्धको शव राति नै आफन्तको जिम्मा लगाइएको उहाँले बताउनुभयो। प्रदेश एकमा आज 25 कोरोना संक्रमित थपिएका छन्। 350 पिसिआर परीक्षण गर्दा 11 महिला र 14 पुरुषको रिपोर्ट पोजिटिभ आएको हो। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 11, सुनसरीमा 6, झापा र शङ्खुवा सभामा 3 र प्रदेश एक बाहिरका 2 संक्रमण देखिएको छ। विराटनगरमा 11, सुनसरीको इनरुवा र धरानमा 2, दुहबी र इटहरीमा 1, झापाको दमकमा 2 र भद्रपुरमा 1, शङ्खुवा सभाको खाँदबारीमा 2 र धर्मदेवीमा 1 र प्रदेश एक बाहिरका 2 रिपोर्ट पोजिटिभ आएको हो। प्रदेश एकमा हालसम्म संक्रमित हुनेको संख्या 30,470 पुगेको छ। सक्रिय संक्रमितको संख्या 140 रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। लायन्स क्लब अफ विराटनगर इनोभेटिभ र इनोभेटिभ स्टार विराटनगरको आयोजनामा आज सम्पन्न रक्तदान कार्यक्रममा 37 पिन्ट रगत सङ्कलन भएको छ। विराटनगर स्थित भानु कलेजको प्राङ्गणमा आयोजित रक्तदान कार्यक्रममा 37 पिन्ट रगत सङ्कलन गरिएको हो। समाजमा रगतको अभाव हुन नदिने उद्देश्यले रक्तदान कार्यक्रमको आयोजना गरिएको इनोभेटिभ क्लबकी अध्यक्ष रन्जु कोरेलाले बताउनुभयो। उहाँले भानु कलेजका अधिकांश छात्र छात्राहरूले रक्तदान गरेको बताउनुभयो। आज सङ्कलन गरिएको रगत मध्ये 9 पिन्ट रगत विराटनगरका विभिन्न अस्पतालहरूमा उपचाररत बिरामीहरूलाई प्रदान गरिएको नेपाल रेडक्रसका प्रतिनिधि जितेन्द्र देवले जानकारी दिनुभयो। साउथ एसियन स्कुल अफ टुरिज्म एन्ड होटल म्यानेजमेन्ट सास्थम कलेज विराटनगरले विद्यार्थीहरूका लागि अनुशिक्षण कार्यक्रम गरेको छ। विराटनगर 14 स्थित सो कलेजले नवआगन्तुक विद्यार्थीहरूका लागि अनुशिक्षण कार्यक्रम आयोजना गरेको हो। कार्यक्रमको उद्योग पर्यटन वन तथा वातावरण राज्य मन्त्री राजकुमार ओझाले उद्घाटन गर्नुभयो। चालु शैक्षिक सत्रमा सो कलेजमा भर्ना हुन आएका बिएचएम र बिबिएका विद्यार्थीहरूलाई उत्प्रेरणा प्रदान गर्ने उद्देश्यले अनुशिक्षण कार्यक्रम आयोजना गरिएको सास्थम कलेजका प्रशासन प्रमुख राजेश गुरुङले बताउनुभयो। सहभागी विद्यार्थीहरूलाई बिबिएका कोअर्डिनेटर तुषार अग्रवाल, बिएचएमका कोअर्डिनेटर शैलेन्द्र गणेशले अनुशिक्षण तथा प्रशिक्षण प्रदान गर्नुभयो।
कोरोना महामारीका कारण कार्टुन उद्योगहरू धाराशायी भएको भन्दै व्यवसायीहरूले नेपाल उद्योग परिसंघ प्रदेश एक मार्फत सरकारलाई ज्ञापन पत्र पठाएका छन्। परिसंघका अध्यक्ष भीम घिमिरे मार्फत कार्टुन व्यवसायीहरूले सरकारलाई ज्ञापन पत्र पठाएका हुन्। कोभिडका कारण उद्योगहरू धाराशायी भएको उद्योगहरूको भनाइ छ। कच्चा पदार्थको अभाव, मजदुरको ज्याला वृद्धि र सरकारलाई तिर्नुपर्ने करको चापले कार्टुन उद्योग धाराशायीको अवस्थामा पुगेको प्रदेश एक अन्तर्गतका कार्टुन उद्योग सङ्घर्ष समितिका संयोजक ऋषभ दाहालले बताउनुभयो। ज्ञापन पत्र बुझ्नुहुँदै परिसंघका प्रदेश अध्यक्ष भीम घिमिरेले कार्टुन उद्योगीहरूका समस्या समाधानका लागि सम्बन्धित निकायमा पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। मोरङको बेलबारीमा तीन दिवसीय प्रथम बेलबारी मेयर कप ब्याडमिन्टन प्रतियोगिता 2078 आयोजना हुने भएको छ। बेलबारी 11 लक्ष्मी मार्गमा वैशाख 9 देखि 11 गतेसम्म सञ्चालन हुने उक्त प्रतियोगिताको बारेमा आयोजक संस्था दाङीहाट ब्याडमिन्टन क्लबले पत्रकार सम्मेलन गरी सोबारेमा जानकारी गराएको हो। प्रतियोगितामा प्रदेश एकका विभिन्न जिल्लाका 30 नगरपालिकाका टिमहरू सहभागी हुने प्रतियोगिता आयोजक संस्थाका सचिव जगत बहादुर बस्नेतले बताउनुभयो। ब्याडमिन्टन खेलका माध्यमबाट बेलबारी नगरपालिकाको पहिचानलाई नेपालका सबै प्रदेश र 77 जिल्लामै पुर्याउने उद्देश्यले प्रतियोगिता आयोजना गर्न लागि उहाँको भनाइ छ। एकै दिन 1.5 लाख बढी कोरोना संक्रमित थपिएपछि भारत अघोषित लकडाउनको अवस्थामा पुगेको छ। भारतमा पछिल्लो 24 घण्टामा 1,52,800 बढीमा कोरोना संक्रमित पुष्टि भएपछि भारतभर थप सतर्कता अप्नाइएको छ। भारत सरकारले कोरोना नियन्त्रणका लागि सार्वजनिक जमघट, रेस्टुरेन्ट, सिनेमा हल तथा सार्वजनिक यातायातमा प्रतिबन्ध लगाएको छ। भारतको उत्तर प्रदेशका सम्पूर्ण राज्यका विद्यालयहरू आगामी 30 अप्रेलसम्मका लागि बन्द गरिएको छ। हवस् त, प्रमुख खबरहरू समेटिएको हाम्रो विराटनगरको टप 10 बुलेटिन आजलाई यति नै। भोलि फेरि दिनभरका ताजा खबरहरूका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। ताजा समाचारका लागि हाम्रो विराटनगर हेर्दै गर्नुहोला। नमस्कार।